हाम्रा चाहनाहरू अनन्त आकाश जस्तै तारा गनेर कहिल्यै सकिने होइन। एउटा घामको किरण पाउँदा मनमा शान्ति छाउँछ, तर क्षणभरमै अर्को क्षितिजको खोजीमा धाउँछ। हाम्रा चाहनाहरू अस्तित्वको गहिरो नदी जस्तै नयाँ इच्छाहरूका छालहरू निरन्तर उठ्छन्। प्रत्येक छालले लाग्छ खुसीको किनारामा लग्छ, तर स्वप्न संसार देख्ने आशमा दूरी लम्बिन्छ। हाम्रा चाहनाहरू अन्त्यहीन यात्रा जस्तै इच्छाहरूको भुलभुलैयामा हराउँदै जान्छौँ। एउटा फूल टिप्छौँ, त्यसको बास्ना लिन्छौँ, तर आँखा तुरुन्तै अर्को बगैँचा खोज्न थाल्छ। हाम्रा चाहनाहरू तिर्खाएको मृग जस्तै मृग तृष्णाले पर कतै बोलाइरहन्छ, कहिल्यै नभेटिने। एक थोपा पानीको आशमा मरुभूमि पार गर्छ, तर अर्को सिमसारको खोजीमा फेरि हिँड्न थाल्छ। हाम्रा चाहनाहरू एउटा खुल्ला किताब जस्तै, जहाँ प्रत्येक पृष्ठले नयाँ अध्यायको कामना गर्छ। एउटा कथा सकिना साथ अर्को कथाको बारे सोध्छ, इच्छाहरूको चक्रव्यूहमा फस्दै सन्तुष्टि खोज्छ।